जब यो पुस्तक हात पर्यो तब लाग्यो सरकारको कृषि क्षेत्रको प्राथमिकता त हात्ती आयो फुस्छ जस्तो रहेछ। यो पुस्तकमा कृषि मन्त्रालयले स्थानीय तहलाई सशर्त अनुदान दिएको रकम र स्थानीय तहले तहको नाम बाहेक केही छैन। सभामुख महोदय, कृषि मन्त्रालय जस्तो महत्त्वपूर्ण मन्त्रालयको पुस्तक यही हो। कृषि मन्त्रालयले पेन्डिङ समेत गर्न सकेको छैन र यो सांसदहरूको लागि अपमान हो र यो संसदको लागि अपमान हो। वर्तमान सरकारले कृषिलाई आर्थिक वृद्धि र रोजगारीको प्रमुख सम्भागको रूपमा विकास गर्ने नीतिका साथ कृषि क्षेत्रको रूपान्तरण गर्ने आत्मनिर्भरताको लागि कृषि उत्पादनको राष्ट्रिय अभियान वर्षमा परिणत गर्ने कृषि उत्पादकत्व वृद्धिको लागि व्यावसायिकीकरण यान्त्रिकीकरण र आधुनिकीकरण गर्ने र यसलाई प्रभावकारी कार्यान्वयनको लागि मार्गदर्शन गर्न प्रधानमन्त्रीज्यूको संयोजकत्वमा विभागीय मन्त्रीहरूसहितको उच्च स्तरीय संयन्त्र निर्माण गर्ने विभिन्न बाली तथा वस्तुको जोन प्रदेशलाई हस्तान्तरण गर्ने रासायनिक मल कारखाना स्थापना गर्न लगानी बोर्ड नेपाल मार्फत काम अगाडि बढाउने हाल मलको सहज आपूर्ति सुनिश्चित गर्न 15 अरब विनियोजन गरेको कुरा बजेटमा प्रस्तुत गरियो। सत्तापक्षीय मान्यज्यूहरूले यही रोस्तमबाट उपरोक्त भनाइप्रति हर्षले गडगड भएर सरकारको तारिफ गरेको सुनियो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले प्रकाशन गरेको कार्यक्रम पुस्तकमा उपरोक्त नीति र बजेट वक्तव्य अनुसार व्यवस्थित र विस्तृत कार्यक्रम कार्ययोजना र तिनीहरूमा विनियोजन गरिएको बजेट रकम समेत उल्लेख गरेर प्रस्तुत गर्छ भन्ने लागेको थियो। सभामुख महोदय, जब यो पुस्तक हात पर्यो तब लाग्यो सरकारको कृषि क्षेत्रको प्राथमिकता त हात्ती आयो फुस्छ जस्तो रहेछ। यो पुस्तकमा कृषि मन्त्रालयले स्थानीय तहलाई सशर्त अनुदान दिएको रकम र स्थानीय तहले तहको नाम बाहेक केही छैन। सभामुख महोदय, कृषि मन्त्रालय जस्तो महत्त्वपूर्ण मन्त्रालयको पुस्तक यही हो। कृषि मन्त्रालयले पेन्डिङ समेत गर्न सकेको छैन र यो सांसदहरूको लागि अपमान हो र यो संसदको लागि अपमान हो। मैले सुने, हामीले सुन्यौँ, कृषि मन्त्रीज्यू इन्डिया जानुभएको छ अरे मल खोज्न। तर कति महिना भयो इन्डिया गएको? यसको ड्राफ्ट, यसको फर्मेट तयार हुनुभन्दा अगाडि चाहिँ गएको हो? अथवा मन्त्रीज्यू नभए पनि मन्त्रालयको कर्मचारी छैन? यत्रो महत्त्वपूर्ण मन्त्रालयमा किताब निकाल्ने यस्तो खालको हो? स्थिर गरेर दिने? सभामुख महोदय, कृषि र मल एक आपसको अभिन्न अङ्ग हो। रासायनिक मल बिना सोचे जस्तो उत्पादन बढाउन सक्दैन। तर मल कारखानाको बारेमा यहाँ अध्ययन अनुसन्धान तयारीको लागि 1 रुपियाँ पनि उल्लेख गरिएको छैन। मन्त्रालयको कार्यक्षेत्रमै परेन खै लगानी बोर्डले के गरेको छ भनेर पन्छिए भइगयो। मल खरिदको लागि भनिएको 15 अरब पनि यो पुस्तकमा कहीँ उल्लेख छैन। अर्थ मन्त्रालयलाई थाहा होला भनेर पन्छिए पुग्ने भयो त। सभामुख महोदय, मन्त्रालयले कृषि उत्पादन भण्डारण प्रशोधन बजारीकरण तथा निर्यातको लागि समेत उपयुक्त गुणस्तर र परिणाम ल्याउने योजना कार्यक्रम र विनियोजित रकम समेतको विवरण प्रस्तुत गर्नुपर्ने होइन र? त्यति मात्र होइन, नेपालमा हालसम्म उत्पादित कुन वस्तुमा हामी आत्मनिर्भर भएका छौँ, त्यसमा सरकारले कति बजेट लगानी गरेको थियो र यो आर्थिक वर्षमा कुन कुन वस्तुमा आत्मनिर्भर गराउने गरी उत्पादन बढाउन कति बजेट विनियोजन गरिएको छ त्यो कार्यक्रम समेत आउनु पर्थ्यो, आएन। मैले एउटा तितो यथार्थ पनि जानकारी गराउन चाहन्छु। सभामुख महोदय, कृषिको उत्पादन देशमा कसरी कुन कुन चिज कुन कुन क्षेत्रमा कतिवटा पकेट क्षेत्र कतिवटा ब्लकको रूपमा उत्पादन भइरहेको छ भन्ने जानकारी राख्ने अधिकार समेत यो मन्त्रालयलाई छैन रहेछ भन्ने कुरामा म कृषि समितिको सदस्य भएको नाताले हाम्रो समितिले मन्त्रालयका मन्त्री र सचिवलाई बोलाएर बुझ्न खोज्दा सचिवजीले भनेको कुरा समितिमा रेकर्ड छ। सभामुख महोदय, स्थानीय र प्रदेश सरकार स्वायत्त छ, सचिवजीको कुरो, स्थानीय र प्रदेश सरकार स्वायत्त छ,
पकेट र ब्लक उनीहरुको जिम्माको जिम्मा हो। कहाँ कति के भइरहेको छ रेकर्ड माग्न पत्र पठाउने कानुनी आधार मन्त्रालयलाई छैन। पठाएको पत्रको जवाफ नआए पनि किन पठाएन भन्न सकिँदैन। त्यसकारण मन्त्रालयसँग समग्र रेकर्ड नै छैन भन्ने सचिवजीको स्वीकारोक्ति छ सभामुख महोदय। जहाँसम्म जोनको कुरा हो, मन्त्रालय मार्फत कुन कुन कति सङ्ख्यामा जोन छन्, सुपर जोन कति छ, यो आर्थिक वर्षमा जोन र सुपर जोनलाई कति कति बजेट विनियोजन गरियो, यो आर्थिक वर्षमा नयाँ जोन र सुपर जोन कति थपियो, कहाँ कहाँ या हामीले निवेदन दिएर माग गर्न अझै समय छ कि भन्ने सम्मानित सदनमा मन्त्रालयले प्रदेशगत विवरण प्रस्तुत गर्नु पर्दैन सभामुख महोदय? कि मन्त्रालयले हामीलाई गुमरामा राख्न खोज्यो? कि मन्त्रालय योजना र कार्यक्रम विहीन र लक्ष्य विहीन क्षमता विहीन अवस्थामा छ भन्ने सोच्नुपर्ने भयो सभामुख महोदय। मेरो निर्वाचन क्षेत्रमा कालीगण्डकी बेसी भेगमा लिचीको जोन र दक्षिणी पहाडी भेगमा अदुवाको जोनको आवश्यकता छ भन्ने कुरा सभामुखजी मार्फत मन्त्रीजीको ध्यानाकर्षण गराउन चाहन्छु। मैले देखेको छु गाउँपालिका नगरपालिकाहरूले आफ्नो वडाहरूमा एक वडा एक भिन्न उत्पादन पकेट एरियाको कार्यक्रम चलाइरहेका छन्। प्रदेशले पनि एकै प्रकारको वस्तु निश्चित एरियामा निर्धारित सङ्ख्यामा पकेटको रूपमा उत्पादन भएकोलाई ब्लकको रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ। एउटै उत्पादन निश्चित ब्लकको रूपमा निश्चित चाहिँ सङ्ख्याको एउटै क्षेत्रमा विस्तार भएपछि जोनमा स्तर वृद्धि गरिन्छ र त्यसरी नै सुपर जोन। मैले बुझेको यही हो सभामुख महोदय। तर यो स्वायत्त स्थानीय तहको पकेट विस्तार, प्रदेशको ब्लक निर्माण र केन्द्रको जोन र सुपर जोनको विकास र विस्तारको बिचमा कहाँ मेल खान्छ सभामुख महोदय? स्थानीय तह, प्रदेश र सङ्घीय मन्त्रालयले बिच परस्पर सहयोग, साझेदारी, सहमति, समन्वय, निगरानी र अनुगमन गर्दै कृषिमा रूपान्तरण गराउने कामको मार्गदर्शन गर्न स्थानीय र प्रदेशको प्रतिनिधि नभएको प्रधानमन्त्रीज्यू र विभागीय मन्त्री मात्र राखेर तयार गरेको संयन्त्रले कसरी सम्भव छ सभामुख महोदय? कृषि मन्त्रालयले नेपालको कुनै क्षेत्रमा रैठाने लोकल जातको जोन सुपर जोनको रूपमा लगानी गरेको र उत्पादन गरेको छ कि छैन? हामीलाई यो सदनमा जानकारी चाहियो सभामुख महोदय। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, यो मन्त्रालयले आर्थिक वर्ष 79-80 नयाँ योजना नलिने, क्रमागत योजनाहरू मात्र हेर्ने भन्ने सुनेकोले नयाँ योजना पर्यो परेन भन्नेतिर ध्यान दिइएन। तर बजेट शीर्षक नम्बर 3650-1106 अन्तर्गत परेको पाल्पा जिल्लाको तिनाउ खोला बक्सोर पुल, रम्भा गाउँपालिका वडा नम्बर 4 हुमिन र माठागरी 2 रूपसे जोड्ने पुल योजनामा परेर डिटेल सर्वे समेत भइसकेको तर हाल छुटेको छ सभामुख महोदय। यो वर्ष धेरै मन्त्रालयमा क्रमागत योजनाहरू छुटाइएको छ। ती सम्पूर्ण छुटेका क्रमागत योजनाहरू समावेश गर्ने प्रतिबद्धता मन्त्रीज्यूहरूबाट व्यक्त गराइयोस् भन्न चाहन्छु। सूचना तथा सञ्चार, पाल्पाको निस्ती पूर्वखोला निस्ती गाउँपालिका, पूर्वखोला गाउँपालिका, रम्बा गाउँपालिका र माठागढी गाउँपालिका लगायतका गाउँपालिकाका विभिन्न स्थानमा नेपाल टेलिकमको नेटवर्कमा समस्या भएकोले यसै आर्थिक वर्षमा विस्तृत अध्ययन गरी आवश्यक स्थानमा टावर विस्तार गर्ने तथा पावर वृद्धि गर्ने, क्षमता वृद्धि गर्ने व्यवस्था मिलाइयोस्। उद्योग वाणिज्य तथा आपूर्ति, साना घरेलु उद्योगलाई प्रेरित गर्न स्थानीय रूपमा उत्पादित कच्चा पदार्थको पदार्थमा आधारित उद्योग खोल्ने व्यक्ति, सहकारी र कम्पनीलाई सिधै स्थानीय तहको मागको आधारमा अनुदान दिने व्यवस्था मिलाउन जरुरी छ। पूर्वी पाल्पाको निस्ती गाउँपालिकामा अम्लिसोबाट बन्ने कागजको लागि प्रशोधन उद्योगको बारेमा मन्त्रालयले आवश्यक पूर्वाधार र प्राविधिक सहयोगको बारेमा ध्यान पुर्याउन पुर्याओस् भन्ने चाहन्छु। धन्यवाद।